नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। चित्त बुझ्ने काम नगरे सत्तारूढ गठबन्धन फेरिने कांग्रेस महामन्त्री थापाको भनाई। समाजवादी मोर्चामा एमाले गए पनि कांग्रेसलाई फरक नपर्ने दाबी। वैशाख यता देशभर बाढी पहिरोका 149 वटा घटना, 21 जनाको मृत्यु, 26 जना बेपत्ता रहेको तथ्याङ्क। आईसीसी एक दिवसीय विश्वकप छनौटमा नेपाल र नेदरल्यान्ड्स बीचको खेल जारी। नेपाल टस हारेर पहिले ब्याटिङ गर्दै। र साफ च्याम्पियनशिप फुटबलमा आज नेपाल चिर प्रतिद्वन्दी भारतसँग भिड्दै सेमिफाइनल पुग्न नेपालले जित्नै पर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। कांग्रेस महामन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चित्त बुझ्ने गरी काम नगरे गठबन्धन फेरिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले सत्तारूढ गठबन्धन ठिक ढङ्गले नचले गठबन्धन नै फेरिने बताएका हुन्। उनले कांग्रेसले सरकार छोड्नुपर्छ कि भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्नु गलत भएको टिप्पणी गरे। महामन्त्री थापाले समाजवादी मोर्चामा नेकपा एमाले पनि थपिएर कम्युनिस्टहरू एकै ठाउँमा भए पनि कांग्रेसलाई फरक नपर्ने दाबी समेत गरे। एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भयो। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो। चलोस् न, ल अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्। अरू माग्रेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग कांग्रेस लड्छ नि त। एक्लै लड्छ, जुझ्छ, जित्दै सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्न नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टक्टकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। के बिग्रन्छ? महामन्त्री थापाले संसदमा समानुपातिक निर्वाचन प्रणाली राख्न नहुनेमा जोड पनि दिए। उनले समाजका समस्याको चिन्तनको केन्द्रमा कांग्रेसलाई ल्याउनु पर्ने पनि बताए। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समितिको बैठक जारी छ। आइतबारदेखि नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु हुने विधान अधिवेशनको अन्तिम तयारीको लागि आज केन्द्रीय समितिको बैठक बसेको हो। बैठकले विधान अधिवेशनमा प्रस्तुत हुने मस्यौदा विधानलाई अनुमोदन गर्ने बताइएको छ। विधान अधिवेशनमा केन्द्रीय कमिटिका 410 सदस्य साथै प्रदेश र जिल्ला कमिटी, भातृ संगठन, प्रवास समेत गरी करिब 800 प्रतिनिधिहरू सहभागी हुँदैछन्। यसरी सहभागी भएका प्रतिनिधिहरूलाई 10 वटा समूहमा विभाजन गरेर विधानमाथि छलफल हुनेछ। विधान अधिवेशनले संघीय परिषद खारेज गरेर पुनः एकल नेतृत्वमा फर्कने गरी तयार पारिएको विधान अध्यक्ष उपेन्द्र यादवले प्रस्तुत गर्नेछन्। जल तथा मौसम विज्ञान विभागले मनसुन देशभर फैलिएको जानकारी दिएको छ। जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन शुक्रबारबाट देशभर फैलिएको विभागले विशेष बुलेटिन प्रकाशित गरेर जानकारी दिएको हो। कोशीसँगै बागमती र मध्य प्रदेशको पूर्वी भूभागमा पहिलो दिन नै सक्रिय भएको मनसुन अन्य प्रदेशमा ढिला गरी पुगेको हो। औसतभन्दा एक दिन ढिला गरी नेपाल प्रवेश गरेको मनसुन देशभर फैलन 9 दिन लागेको विभागले जनाएको छ। देशभर मनसुन फैलिएको र सक्रिय अवस्थामा रहेकाले 3 दिन विभिन्न भूभागमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको विभागले बुलेटिनमा उल्लेख गरेको छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षा र केही ठाउँमा अत्याधिक वर्षाको समेत सम्भावना औलाइएको छ। देशभर बाढी, पहिरो, डुबान, भूक्षय लगायतका समस्या आउन सक्ने विभागले सचेतना अपनाउन आग्रह गरेको छ। वैशाख यता देशभर बाढी पहिरोका 149 वटा घटना भएका छन्। बितेका 70 दिनमा बाढी पहिरोबाट 21 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। 26 जना बेपत्ता रहेका छन्। वैशाख यता 82 वटा पहिरो र 67 वटा बाढीका घटनामध्ये पहिरोमा पुरिएर मात्रै 14 जनाको मृत्यु भएको छ। पहिरोमा परेका 5 जना बेपत्ता छन्। त्यस्तै बाढीमा परेर 7 जनाले ज्यान गुमाएको र 21 जना बेपत्ता
आवश्यकता रहेको प्राधिकरणको तथ्याङ्कले देखाउँछ। बाढी पहिरोका यी घटनामा 521 परिवार प्रभावित भएका छन्। जेठ 31मा मनसुन भित्रिएसँगै वर्षा जारी रहेकाले थप क्षति पुर्याउने आङ्कलन गरिएको छ। मनसुनको सुरुमै सङ्खुवासभा, पाँचथर, ताप्लेजुङमा बाढी पहिरोले ठूलो क्षति गरेको छ। यसपालिको मनसुनमा देशभर 12,54,000 जनाभन्दा धेरै नागरिक प्रभावित हुने पूर्वानुमान छ। साथै 2,86,000 भन्दा धेरै घरधुरीमा असर पुग्ने प्राधिकरणको प्रक्षेपण छ। गत असार 2 गते राति आएको बाढीले सङ्खुवासभाको सभाखोला, लोहाकोट, बिजुवा पानी सामुदायिक लिफ्ट आयोजना बगाउँदा करिब 3 करोडको क्षति भएको छ। निर्माणको अन्तिम चरणमा पुगेको लिफ्ट आयोजना बाढीले बगाउँदा स्थानीयलाई पिउने पानीको समेत समस्या भएको छ। सङ्खुवासभाको चैनपुर नगरपालिकामा निर्माण भइरहेको लिफ्ट खानेपानी आयोजना बगाउँदा करिब 3 करोड रुपैयाँ बराबरको क्षति भएको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुर अन्तर्गतको सभाखोला, लोहाकोट, बिजुवा सामुदायिक लिफ्ट आयोजना निर्माणको अन्तिम चरणमा पुग्दा बाढीले बगाएको हो। बाढीले बगाएको आयोजनाको निरीक्षण गर्दै कार्यालयले आवश्यक प्रक्रिया अघि बढाएर आयोजना पुनर्निर्माणका लागि पहल थाल्ने जनाएको छ। अस्ति त हामीलाई के लागेको थियो भने धेरै क्षति भएको छैन जस्तो लागेको थियो होइन। तर अहिले यो स्पोर्टमा आइसकेपछि, यो ठाउँमा आइसकेपछि मैले हामीले हेर्दाखेरि कस्तो देखेको छ भने लगभग 3 करोड जति क्षति जस्तो देखिन्छ। यहाँ सङ्कुलदेखि लिएर पम्प हाउस र पम्प हाउसमा राखेका सरसामानहरू, जुन इलेक्ट्रोमेकानिक्सको कुराहरू छन्, ट्रान्सफर्मर कुराहरू छन्, त्यो हेर्दाखेरि र यो भवनको जुन अवस्था हेर्दाखेरि हामीले लगभग 3 करोड रुपियाँ क्षति भएको छ। खोलाभन्दा करिब 50 मिटर वर रहेको आयोजना स्थलमा बाढी पस्दा सम्पबेल, पानी तान्ने मोटर, पम्प, ट्रान्सफर्मर, 3वटा कन्ट्रोल प्यानल, स्टेबलाइजर, चेन पुल्ली, पाले घर लगायत सम्पूर्ण सामग्रीमा क्षति पुगेको छ। आयोजना निर्माण स्थल अहिले बगरमा परिणत भएको छ भने सम्पबेलमा रहेको ठाउँमा खोला बगिरहेको छ। हाम्रो सम्पबेल पुरै गयो, त्यहाँभित्र चाहिँ मोटर पम्पहरू गए, अनि एउटा ट्रान्सफर्मर गयो, अनि यहाँभित्र चाहिँ स्टेबलाइजर त्यो गयो। त्यसपछि चाहिँ त्यहाँ चाहिँ चलाउने हाम्रो प्यानल बोर्ड 3टा थिए, अनि त्यहीँभित्र मोटर पम्प पनि एक्स्ट्रा पनि थियो, त्यो पनि अहिलेसम्म गएको अवस्था छ। अनि त्यो चाहिँ अन अफ मेसिन त्यहाँभित्रको सम्पूर्ण गयो, अनि घर क्षति भयो। 386 घर परिवारलाई पानी खुवाउने लक्ष्यका साथ निर्माण भइरहेको आयोजनाबाट 150 घर परिवारले पानी खाँदै आएका थिए भने 200 घर परिवारमा धारा जडान गरेर वितरणको अन्तिम चरणमा पुगेको थियो। निर्माण सकिन लागेको आयोजना बाढीले बगाएपछि स्थानीय पिउने पानीबाट वञ्चित भएका छन्। 368 घर परिवार लाभान्वित हुने हो। यसमा चाहिँ हामीले अहिले 118 घरले पानी खान सुरु गरेका थियौँ। अरू धारा जडान गरेर पानी 1 हप्ताभित्र प्रत्येक घरमा पानी पुर्याउने अवस्थामा थियौँ। सबैजनाको खुसियाली चाहिँ अब एकै दिनको बाढीले खतम पारिदियो। अब अन्यत्र काहीँ स्रोत पनि छैन। आयोजना निर्माणको काम आर्थिक वर्ष 2075-76बाट थालिएको हो। कुल अनुमानित 11 करोड 11 लाख 8,927 रुपैयाँ लागतमा आयोजना निर्माण भइरहेको थियो। युवराज बिष्ट, भोजपुर। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले समग्रमा नेपालीहरूको स्वास्थ्यमा उल्लेखनीय सुधार हुँदै गएको देखाएको छ। शुक्रबार स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको सर्वेक्षण प्रतिवेदनमा नेपालमा मातृ तथा नवजात शिशु स्वास्थ्य हेरचाह, पोषण, प्रजनन तथा बाल स्वास्थ्यमा प्रगति भएको देखिएको हो। सन् 2022 को नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण अनुसार नेपालीहरूको स्वास्थ्यमा उल्लेखनीय सुधार हुँदै गएको देखिएको नीति, योजना तथा अनुगमन महाशाखाका निर्देशक कृष्ण प्रसाद पौडेलले बताए। दिगो विकासको लक्ष्यमा टोटल फर्टिलिटी रेट हामी हासिल गरिसकेका छौँ। 2.1 पुग्नु पर्ने थियो, हामी त्यसकै औसतमा छौँ। कुनै बेला एउटा 15 देखि 49 वर्षको रिप्रोडक्टिभ एज ग्रुपको महिलाले पाउने बच्चाको सङ्ख्या नेपालको औसत 1996 मा 4.8 थियो भने करिब 5 जना सन्तान पाउनुहुन्थ्यो भने अहिले 2 मा गएर झरेको छ।
94% गर्भवती महिलाले दक्ष स्वास्थ्यकर्मी नर्स अनमीबाट गर्भवती सेवा प्राप्त गरेको सर्वेक्षणले देखाएको छ। बच्चा जन्मिसकेपछि 10 मध्ये 7 महिला र नवजात शिशुलाई जन्मेको 2 दिनभित्र स्वास्थ्य जाँच गराइएको सर्वेक्षणले देखाएको छ। सर्वेक्षणमा 79% बच्चाहरू स्वास्थ्य संस्थामा जन्मने गरेको देखाइएको छ। त्यस्तै 5 वर्ष मुनिको बाल मृत्यु दर उल्लेखनीय रूपमा घटेको सर्वेक्षणले देखाएको छ। सन् 1996 मा 5 वर्ष मुनिका प्रति 1000 जीवित जन्ममा 118 को मृत्यु हुने गरेकोमा सो मृत्यु दर तुलनात्मक रूपमा घटेर हाल प्रति 1000 जीवित जन्ममा 33 को मृत्यु हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। पोखरामा शुक्रबारदेखि सुरु भएको पहिलो नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेसको उपाधि चीनकै सिचुआन ड्रागन बोट टिमले जितेको छ। शनिबार भएको 200 र 500 मिटर दुवैतर्फको फाइनल खेलमा सिचुआन टिमले जित निकालेको हो। प्रतियोगितामा पहिलो भएको सिचुआन ड्रागन बोट टिमले 5,50,000 रुपैयाँका दरले 11 लाख रुपैयाँ हात पारेको छ। त्यस्तै प्रतियोगितामा नेपाली टिम नारा ड्रागन बोट टिमले दोस्रो बन्न सफल भएको छ। 2 र 500 मिटर दुवै विधामा दोस्रो स्थान बनाएको नेपाली टिमले 3,50,000 रुपैयाँका दरले 7 लाख रुपैयाँ हात पारेको छ। मैत्रीपूर्ण प्रतिस्पर्धामा चीनकै युनान ड्रागन बोट टिम तेस्रो भएको छ। दुवै विधामा तेस्रो युनानले प्रति विधा 2 लाखका दरले 4 लाख रुपैयाँ हात पारेको छ। प्रतियोगितामा नेपाली टिम NRCA उत्कृष्ट 4 मा पर्न सफल भएको थियो। प्रतियोगितामा नेपाल र चीनका 4-4 गरी 8 टिम सहभागी थिए। शुक्रबार भएको समूह चरणको खेलबाट नेपालका 2 र चीनका 2 टिम अन्तिम 4 मा प्रवेश गरेका थिए। प्रतियोगितामा भाग लिएका 8 वटै टिमले जनही नगद 1-1 लाख रुपैयाँ प्राप्त गरेका छन्। विजेता खेलाडीलाई राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा, नेपालका लागि भारतीय राजदूत छङसोम, पोखरा महानगरका मेयर धनराज आचार्य लगायतले पुरस्कार हस्तान्तरण गरेका थिए। यसैबीच ड्रागन बोट फेस्टिभलमा प्रयोग गरिएको 8 वटा फाइबरका डुङ्गा चीन सरकारले पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको छ। कोरोना महामारीले थला परेको पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसायलयमा फर्किएसँगै व्यवसायीहरू उत्साहित भएका छन्। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूको वृद्धिसँगै पोखराको पर्यटन व्यवसायले लय समातेको हो। उनीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन सके पोखराको पर्यटन व्यवसाय झनै फस्टाउने व्यवसायीहरूको विश्वास छ। उनीहरूले पर्यटन प्रवर्धनको लागि सरकारले कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने पनि बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा गएर पोखरा र वरिपरि क्षेत्रका समग्र गण्डकी प्रदेश र नेपालकै प्रवर्धन बढीभन्दा बढी गर्न जरुरी देख्दछु मैले। यसलाई चाहिँ एकदमै हामी व्यवसाय र सरकारी नेपाल टुरिज्म बोर्ड सबै मिलेर चाहिँ बढीभन्दा बढी प्रवर्धनात्मक कामहरू र प्रचार प्रसार कामहरू गर्न सक्यौँ भने मलाई लाग्छ एकदमै सुन्दर भविष्य छ यो पर्यटनको। नेपाल सरकारले चाहिँ अलिकति पर्यटन प्रवर्धनका कुराहरूमा चाहिँ ध्यान नदिएको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ व्यवसायीहरूलाई। किनभने प्रवर्धन कोभिड पछाडि चाहिँ पर्यटन प्रवर्धनमा त्यति समय नदिएको हो कि भन्ने चाहिँ भान भइरहेको छ। अब नेपाल सरकारले प्रवर्धनलाई अलिकति उच्च प्राथमिकता राखेर पर्यटनहरूलाई चाहिँ नेपाल भित्राउने वातावरण सिर्जना गर्नुपर्छ। त्यस्तै व्यवसायीहरूले अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूले पर्यटकहरूको आवागमन बढे पनि स्थायी भने हुन नसकेको गुनासो गरेका छन्। कोरोना महामारीपछि पर्यटकहरू बढेको भए पनि उल्लेख्य मात्रामा अझै बढ्न नसकेको उनीहरूको भनाइ छ। कोभिड पछाडि पोखरामा दक्ष जनशक्तिको अब अभाव छ। किनभने आगामी सिजन जब सेप्टेम्बर पछाडिको चाहिँ 2023 को सिजन हुन्छ, हामीलाई लाग्छ अब पर्यटकहरूको घुइँचो लाग्छ पोखरामा। किनभने भारतीय पर्यटकहरू अहिले यो अवस्थामा हेर्दा पनि गर्मी छर्नको लागि धेरै पर्यटकहरू पोखरामा आएको अवस्था अहिले पनि छ। व्यवसायीहरूले सरकारले पर्यटन प्रवर्धनमा विशेष ध्यान दिन सके व्यवसायीहरूको मनोबल बढ्ने र पर्यटकहरू पनि वृद्धि हुने बताएका छन्। गत वर्ष सरकारले आउँदो वर्ष मल अभाव हुँदैन भनेर किसानलाई आश्वासन दियो, तर यसपटक पनि दाङका किसानले खेती गर्ने समयमा पर्याप्त मल पाउन सकेका छैनन्।
खेतमा धान रोप्नका लागि तयारी भइरहँदा दाङका किसान रासायनिक मलका लागि घण्टौं लाइनमा बस्न बाध्य छन्। गत वर्ष पर्याप्त मल नपाएका किसानले यो वर्ष पनि रोपाइका लागि मल पाउने सम्भावना न्यून देखिएको छ। वर्षौंदेखि मल अभाव भोगे पनि राज्यले नदेखेको दाङका किसानहरूको गुनासो छ। सरकारी निकाय मार्फत बिक्री हुने मल सहकारी मार्फत किसानलाई उपलब्ध गराउने व्यवस्था गरिएको छ। सहकारीले शेयर सदस्य र सदस्य नभएको भन्दै विभेद गर्दा पनि मलको उचित वितरण भइरहेको छैन। यो मलको लागि आज मल चाहिँ एउटा चटनी दिनेवर चिनी जस्तै पाउने भयो। अब यसमा चाहिँ हामी सरकारलाई पनि एउटा मैले के भन्छ भने सरकारले पनि चाहिँ एउटा किसानतिर हो भनेपछि किसानलाई नत्र किसानलाई हो भने मल ठन्न दियोस्, होइन भने यो अलिकति चियामा चिया खाएको चिनी दिएको यो सरकारले पनि मल नल्याओस्, जनतालाई दुःख नल्याओस्। बजारमा अन्य मल प्रशस्त पाइने भए तापनि त्यो महँगो मूल्य पर्ने हुने भएकाले किसानहरूले राज्यले अनुदानमा दिएको मल नै प्रयोग गर्नुपर्ने बाध्यता छ। तर सरकारले आवश्यकता अनुसारको मल किसानलाई दिएको छैन। निर्वाचनको बेला किसानलाई सिँचाइ मलदेखि सबै कुरा पुर्याउने भन्दै भोट मागेका नेताहरू अहिले नदेखिएको किसानको आक्रोश छ। यस्तो गराइदिन्छु, बाटो गराइदिन्छु, खानेपानी ल्याइदिन्छु भने यसलाई खै बाटो पनि छैन, खानेपानी पनि छैन, मल पनि छैन, के सुविस्ता छ? भोट माग्ने बेलाभरि यस्तो उस्तो गराइदिउँला भने आजभोलि के छ र के पनि छैन। पोरो पनि यही, परालो पनि असु पनि यही हुन्छ नि त। हामी त कहाँ सहन्छौँ र सन्नम नि थोरै व्यक्ति किन विरोधमा जान्छौँ हामी। भनेपछि किसानलाई धेरै मार्गमा परेको छ। जो जुगी आयो कानै चिरिया भने जस्तो छ। सर अब यो चाहिँ मैले सर्टकट भने हजुरहरूलाई पोरो पनि यहीँदेखि 2 नम्बरी लगेको, अहिले पनि 2 नम्बरी लगेर 1.5 बिघा जग्गामा मैले के गर्ने घोटेर हाल्नु भएन। मोल नपुगेर पोरो पनि आधा बारीमा मकै भएन, पहेँलो भएर सुकेर गइयो। स्थानीय सरकारले सिफारिस गरेका सहकारीलाई कोटाका आधारमा मल दिने गरेको कृषि सामग्री कम्पनी तुलसीपुर शाखाले जनाएको छ। गत वर्ष जस्तो यस वर्ष मल अभाव नरहेको दाबी कार्यालयको छ। मलको पूर्ण रूपमा अभाव त होइन, हामीसँग पोहोरको तुलनामा झन्डै धेरै अहिलेसम्म आइपुगेको अवस्था छ होइन। हाम्रो जिल्लामा पनि बढी आइसकेको छ र नेपालमा पनि मल चाहिँ पोहोरको तुलनामा बढी आइसकेको छ। पछिल्लो हाम्रो टेन्डरहरू भइरहेछ, पाइपलाइनमा छ। अब आयो भन्दा चाहिँ श्रावणको चाहिँ पहिलो हप्तातिर चाहिँ युरिया आउँछ कि भन्ने चाहिँ छ। सायद त्यति बेलासम्म चाहिँ आउँदैन। दाङमा साल ट्रेडिङ र कृषि सामग्रीले रासायनिक मल वितरण गर्ने गरेका छन्। घोराईमा साल ट्रेडिङले 30% र तुलसीपुरदेखि पश्चिम क्षेत्र सल्यानमा कृषि सामग्री कम्पनीले 70% मल वितरण गर्दै आएका छन्। शरद रेग्मी, दाङ। नेपाली बजारमा भारतीय रुपैयाँको खरिद बिक्री दर फेरिएको छैन, तर मोरङका बजारमा भाउ घटाएर भारतीय रुपैयाँको कारोबार भइरहेको छ। नेपाल राष्ट्र बैंकको दर रेट अनुसार 500 रुपैयाँ भारतीय रुपैयाँको 800 हुनुपर्ने भए पनि विराटनगरमा 700 रुपैयाँमा खरिद बिक्री हुने गरेको हो। दर्शकवृन्द, अहिले म नेपाल भारत सीमा क्षेत्र जोगमनीमा छु र अहिले नेपालको अधिकांश क्षेत्रहरूमा चाहिँ भारतीय नोट लिन बन्द गरिएको छ। नेपालका साना व्यवसायी होस् या ठुलो व्यवसायी होस्, रिक्सा चालकहरूले समेत भारतीय नोट लिन इन्कार गरिरहेको छ र यो जुन सीमा क्षेत्र रहेको छ, सीमा क्षेत्रमा पनि निकै कम दाममा चाहिँ भारतीय नोटहरू लिइरहेको छ। समस्या त कस्तो छ भने जस्तै हामीले पब्लिकहरू जस्तो यहाँ हाम्रो उसमा आइसकेपछि हामीले प्रायः साट दिएका छौँ। जस्तै 1000 को 1600 हुन्छ, 1600 कि हामीलाई जुन रेट दिएको छ राष्ट्र ब्याङ्कको नियम विपरीत हामी काम गरेका छैनौँ अहिलेसम्म। राष्ट्र ब्याङ्कको जुन हिसाब छ, जस्तै 100 को 160 रुपियाँ त्यही हामी दिइरहेछौँ। 500 को 800 मा हामी लिँदैनौँ, किनभने पेट्रोल पम्पहरूमा पनि त्यसरी नै लिन्छन् होइन। बाहिर बजारमा पनि दिँदाखेरि लिँदैन, 800 मा 750 मा लिन्छ, कसैले 700 मा लिन्छ। पेट्रोल हाल्न गएको अब भाडु नै पैसा थियो होइन, अब भाडु पैसा लिएन। अब त्यो रिजर्भ लागेको गाडी यहाँ आयो अनि त्यसपछि काउन्टरमा भजाएर नेपाली पैसा लिएर अनि तेल हालेको। दर्शकवृन्द, भारतबाट चाहिँ नेपाल भ्रमणमा आउने पर्यटकहरूलाई समेत चाहिँ भारतीय नोट सटही गर्न चाहिँ समस्या परिरहेको छ। इंडिया से आते हैं सर, हमारी पैसा जानबो न करते। क्या बोला जो यहाँ जाइए जहाँ गाड़ी लगल है वहाँ जाकर के मोरू करवाइए तब लेंगे।
हामीसँग कुराकानीको क्रममा चाहिँ भारतीय पर्यटकहरूले चाहिँ नेपाल आउँदा अन्य समयमा जुन भारतीय रकम शक्तिशाली हुने गरेको थियो र अहिले भारतीय रकम जुन नोटहरू रहेको छ त्यो चाहिँ निष्क्रिय भनौँ न एकदमै कमजोर भएको उहाँहरूले बताउनु भएको छ कि यहाँ इंडियन रुपया नहीं चल रहा है, जिसके चलते हम एक्सचेंज कराना पड़ रहा है। एक्सचेंज भी कमीशन लेके एक्सचेंज करता है। एक समय था कि पहले जो है इंडियन रुपया कमीशन पर भेजता था, इंडियन रुपया ज़्यादा पैसा देख लेता था। आज के समय में जो है इंडियन पैसा ले ही नहीं रहा है, उल्टे उसके बदले कमीशन देना पड़ रहा है। यस विषयमा चाहिँ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ, जस कारणले गर्दाखेरि चाहिँ नेपाल आउने पर्यटकहरूलाई समेत समस्या पर्दै गइरहेको छ। क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ। हुवावे एमएनसी डिजिटल नेपाल कन्क्लेभ 2023 शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। आइसिटी फाउन्डेसन नेपालको आयोजनामा भएको कन्क्लेभको प्रधानमन्त्री पुष्पकमल दाहालले एक कार्यक्रमका बीच शुभारम्भ गरेका हुन्। हुवावे एमएनसी डिजिटल नेपाल कन्क्लेभ 2023 शुक्रबार शुभारम्भ गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले डिजिटल इकोनोमीमा सरकारले विशेष जोड दिइरहेको बताएका छन्। डिजिटल इकोनोमीमा सरकारले विशेष जोड दिँदै आए पनि भौगोलिक अवस्थाका कारण सोचे अनुरूपको विकास हुन नसकेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले सरकारी काम कारबाहीहरू म्यानुअल पद्धतिबाट हुने अवस्थाको अन्त्य नभएसम्म सुशासनमुखी नेपालको विकास गर्न सम्भव नरहेको जिकिर गरे। सरकारकी काम कारबाहीहरू म्यानुअल पद्धतिबाट हुने अवस्थाको अन्त्य नगर्दासम्म हामीले खोजेको सुशासनमुखी नेपालको विकास गर्न सम्भव छैन। सरकार र जनता बीचको सम्बन्धलाई अझै विकसित गर्न तथा सरकारी काम कारबाहीलाई पारदर्शी तथा सबैको पहुँचमा पुर्याउँदै डिजिटल गभर्नेन्सको प्रत्याभूति सहित भ्रष्टाचार मुक्त समाजको विकासका हाम्रा प्रयासहरू केन्द्रित छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकलाई प्रविधि मैत्री बनाउन साइबर सुरक्षा नीति, स्टार्टअप नीति र ई गभर्मेन्ट, ई कमर्स ऐन लगायत आवश्यक नीति कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिइन्। स्वदेशमा समुचित रोजगारी तथा अवसरको वातावरण नहुँदा सुरक्षा प्रविधिका जनशक्ति पलायन भइरहेकाले त्यसलाई रोक्न सरकारले पहल गर्ने उनले बताइन्। सुशासनका निम्ति आवश्यक छ, यो उत्पादनका निम्ति आवश्यक छ, यो शिक्षा, स्वास्थ्य लगायतका विषयवस्तुलाई स्मार्ट बनाउन र यसलाई प्रभावकारी बनाउन यो आवश्यक छ। जसरी पछिल्लो दशकमा यो विकास भएर आयो, अबको एक दशकमा सूचना र प्रविधिले उल्लेख्य विकास गर्नेछ र हामी पनि एउटा सँगसँगै अगाडि बढ्ने कोसिस गर्नेछौँ। कार्यक्रममा डिजिटल नेपाल फ्रेमवर्कको कुरा गरे पनि नेपालमा भने लागू नभएको गुनासो हुवावेका एनसिएल सोल्युसन रेस्पोन्सिबल प्रदीप पनौरले बताए। नेपालले प्रविधि मैत्री युगलाई आत्मसात गर्नुपर्नेमा उनको जोड थियो। डिजिटल नेपालको फ्रेमवर्कको कुरा गरिन्छ हैन, हामीले चाहिँ हुवावे एज अ आइसिटी पार्टनर यो नेपालको लागि चाहिँ हामीले चाहिँ एउटा फाउन्डेसन दिएको हो, सो द्याट चाहिँ डिफ्रेन्ट इन्डस्ट्रीको मान्छेहरू आएर एउटा प्लेटफर्ममा बसेर चाहिँ हाउ चाहिँ कसरी चाहिँ हामीले डिजिटल नेपाल चाहिँ इनेबल गर्ने हैन, डिस्कसन्सहरू गर्ने, पोलिसिजहरू बनाउने हैन, त्यो कुराहरू चाहिँ हामीले डिस्कस गर्नुपर्छ। फोस्टरिङ डिजिटल्ली सक्षम नेपालको नारा सहित आयोजना हुने कन्क्लेभले डिजिटल रूपान्तरणको लागि नेपालको सक्षमता र यसको लागि आवश्यक नीति र कार्यान्वयनमा जोड दिनेछ। साथै प्रदेशमा डिजिटल संवाद कार्यक्रम सम्पन्नपछि राजधानीमा सो सम्मेलन गरिएको हो। मुलुकलाई प्रविधि मैत्री बनाउन सहयोग गर्ने उद्देश्यले विगत 4 वर्षदेखि हुवावेले यस्तो सम्मेलन नेपालमा गर्दै आएको छ। 2 दिने सम्मेलनमा दक्षिण कोरिया, जापान, सिङ्गापुर, भारत र बङ्गलादेशका सूचना प्रविधि सम्बन्धी 70 बढी स्रोत व्यक्तिहरू विज्ञको सहभागिता छ। कन्क्लेभमा विभिन्न 6 थिममा 15 बढी सेसनहरू सञ्चालन हुनेछन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खबरको। राप्रपा नेपालका अध्यक्ष कमल थापाले 2062-63 को परिवर्तनबाट मुलुकको हित हुनुको सट्टा राष्ट्रियता कमजोर भएको, धर्म संस्कृति र पहिचान मेटिएको, विधिको शासनको धज्जी उडेको आरोप लगाएका छन्। महोत्तरीको 11मा
निर्मित राप्रपाका नेता एवं पूर्व मन्त्री स्वर्गीय रामविलास यादवको शालिगको अनावरण गर्दै थापाले परिवर्तनपछि निष्ठा इमान्दारी र आदर्शको राजनीति कमजोर भएको आरोप लगाएका हुन्। केही सीमित दलका सीमित नेताहरूको सिन्डिकेटबाट मुलुक आक्रान्त भएको दाबी समेत गरे। नेपाली कांग्रेस सिन्धुपाल्चोकका पूर्व सभापति विकास लामाको 64 वर्षको उमेरमा निधन भएको छ। लामाको क्यान्सरको उपचारको क्रममा गैराती वीर अस्पतालमा निधन भएको हो। लामाको निधनप्रति कांग्रेस नेताहरूले श्रद्धाञ्जली प्रकट गरेका छन्। कैलाली कारागारमा अनुगमन गर्न गएका प्रहरीमाथि कैदीबन्दीले आक्रमण गरेका छन्। शनिबार दिउँसो कारागारमा अनुगमनको लागि जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीमाथि कैदीबन्दीहरूले आक्रमण गरेका हुन्। कैदीबन्दीको आक्रमणबाट जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी सहायक निरीक्षक असै उपेन्द्र सामन्त घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको जनाइएको छ। जीव दुर्घटनामा परि मृत्यु भएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंह र उनकी धर्मपत्नी अमृता देवी सिंहको आज दाह संस्कार गरिने भएको छ। बुधबार जिल्ला अस्पतालमा राखिएको मन्त्री सिंह दम्पतिको पार्थिव शरीरलाई शनिबार जिल्ला अस्पतालदेखि चैनपुर बजार परिक्रमा गराई नेपाली कांग्रेस पार्टी कार्यालयमा शोक तथा श्रद्धाञ्जली अर्पण गरेर दिउँसो सेती नदी स्थित धौला बगर बसानघाट टुङ्ग्रीमा अन्त्येष्टि गरिनेछ। मन्त्री सिंहका कान्छा छोरा नर्वेबाट आउन समय लागेकाले 4 दिनपछि सिंह दम्पतिको अन्त्येष्टि गरिन लागि हो। सिन्धुलीको गोलन्जोर गाउँपालिका 2 बिटी जोरमा बाढी पहिरोबाट 31 घरमा क्षति पुगेको छ। आज बिहान आएको बाढीले पाक्न लागेको मकै र रोपाई गर्न राखिएको धानको ब्याड समेत बगाएको छ। बाढी पहिरोबाट पशु चौपाया र कुखुरा पनि नष्ट रहेको गाउँपालिकाले जनाएको छ। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका 3 तात्रीबास नजिकै पोखरीमा डुबेर 2 बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा गैंडाकोट 4 का 13 वर्षीय प्रतीक परियार र 15 वर्षका नवीन श्रेष्ठ रहेका छन्। शुक्रबार साँझ करिब 7:15 बजे तात्रीबास नजिकै सिँचाइका लागि बनाइएको पोखरीमा गर्मी छल्नको लागि पौडी खेल्ने क्रममा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। देशका धेरै ठाउँमा आज चट्याङसहित पानी पर्ने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मुसलधारे पानी पर्न सक्नेछ। अन्य स्थानमा हल्कादेखि मध्यम वर्षा हुने पूर्वानुमान छ। वर्षासँगै खोलामा बाढी र पहिरोको जोखिम भएकाले सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। मकवानपुरको भोरलेनी र आसपासको क्षेत्रमा पछिल्लो 3 घण्टामा भारी वर्षा भएको छ। पोखाजोर खोला लगायत सो क्षेत्र भएर बहने ससाना खोलाहरूमा आकस्मिक बहाव हुन सक्ने सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। कास्कीको पोखरा, छुमरोङ, जुमेल्टी लगायत क्षेत्रमा पनि भारी वर्षा भएको छ। अविरल वर्षासँगै आएको पहिरोको कारण हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ बन्द भएको छ। ललितपुरको भट्टे डाँडा नजिक आज बिहान पहिरो खस्दा सडक अवरुद्ध भएको हो। पहिरोको कारण हेटौडाबाट काठमाडौँतर्फ र काठमाडौँबाट हेटौडातर्फ जाँदै गरेका सवारी साधन जाममा परेका छन्। पूर्वी नेपालमा आएको बाढीले अहिलेसम्म 30 जलविद्युत आयोजनामा 8.5 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले जनाएको छ। यही असार 1 र 2 गते ताप्लेजुङ, पाँचथर, सङ्खुवा सभा र भोजपुर जिल्लामा आएको बाढीले 463 मेगावाट क्षमताका 30 वटा जलविद्युत आयोजनामा क्षति पुगेको हो। नेपाल र मार्शल आइसल्यान्ड बीचमा कूटनीतिक सम्बन्ध स्थापना भएको छ। नेपालका संयुक्त राष्ट्रसङ्घ प्रतिनिधि अमृत राई र मार्शल आइसल्यान्डका समकक्षी बीचमा कूटनीतिक समझदारीमा हस्ताक्षर भएको हो। राष्ट्रसङ्घका 183 सदस्यमा नेपालले अब सम्बन्ध स्थापना गर्न 12 देश मात्रै बाँकी छन्। फितलो तयारीको कारण सरकारले खुला प्रतिस्पर्धा नगराई भेरिएसन गरेर करिब 20 लाख थान राहदानी छापे तयारी थालेको छ। समयमा बोलपत्र आह्वान नगरेपछि करिब 13 वर्षदेखि राहदानी छाप्दै आएको फ्रान्सको आडिनिया कम्पनीलाई फेरि पनि राहदानी छपाएको जिम्मा दिन लागि हो। अहिले करिब 5 लाख राहदानी मात्र मौजूद छन्।
वीर अस्पतालले सर्वसाधारणको लागि 700 बेड आजदेखि निःशुल्क उपलब्ध हुने भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको कार्यकारी परिषदले आजदेखि लागू हुने गरी वीरका 750 बेड सर्वसाधारणको लागि निःशुल्क गर्ने निर्णय गरेको हो। यसअघि प्रति बेड 200 रुपियाँ शुल्क लिने गरेको थियो। सर्वोच्च अदालतबाट नागरिकता ऐन कार्यान्वयनको बाटो खुलेसँगै देशभरका जिल्ला प्रशासन कार्यालयले नागरिकता वितरण सुरु गरेका छन्। 2072 असोज 3 गतेभन्दा अगाडि जन्मको आधारमा नागरिकता प्राप्त गरेका 1,75,000 भन्दा धेरै नागरिकका सन्तानले पछिल्लो नागरिकता ऐन अनुसार नागरिकता पाउनेछन्। यस्तो संख्या झन्डै 5 लाख रहेको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गतका शीर्षकमा उठेका प्रश्नमाथि भोलिदेखि सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम सुरु हुने भएको छ। भोलि गृह, वन तथा वातावरण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले मन्त्रालयगत छलफलमा उठेका प्रश्नको जवाफ दिने कार्यक्रम छ। यस्तै युवा, शहरी विकास, उद्योग, भौतिक पूर्वाधार र सञ्चार मन्त्रीले पनि जवाफ दिने कार्यसूची छ। धनकुटाको साँगुरी गढी 9 दिल्लु टारमा तमोर नदीले बगाएर 1 इन्जिनियर बेपत्ता भएका छन्। बेपत्ता हुनेमा मोरङ बेलबारी 11 का 23 वर्षीय सिद्धार्थ कुमार खत्री रहेका छन्। मोटरेबल पुल निर्माणको लागि नाप जाँच गर्ने क्रममा उनी चिप्लेर नदीमा खसेका हुन्। अब पालो एबी न्यूज एट मौसमको। हाल देशभर सामान्यदेखि पूर्णतया बदलिरही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित वर्षा भइरहेको छ। अपराह्न देशभर सामान्य बदलिरही केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।